राष्ट्रियता विभिन्न कारणले अनेकन कारणले कमजोर भइरहेको छ राष्ट्रियता सामु अनेक प्रश्नहरू उठिरहेका हामीले आज 21 औं शताब्दीको तेस्रो दशकमा आउँदा पनि माननीय सांसदहरू पूर्व सांसदहरू हामीले हाम्रो देशको सीमामा अहिलेसम्म अंकित गर्न सकेका छैनौं लज्जास्पद कुरा हो यही नै हो लज्जास्पद कुरा कुन चाहिँ सीमा हो भने हामीले ठक्क एउटा नक्सा संसारका सामु राख्दाखेरि विवाद हुन्छ है कस्तो अचम्म हो अहिले सारै ठूलो एउटा प्रसंग उठेको एसपीपी छ सारै ठूलो प्रसंग उठेको एसपीपीलाई लिएर प्रधानमन्त्री बनेको 15 दिनमा हाम्रै प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेको 15 दिनमा सेनाबाट एउटा चिठी गएछ अमेरिकी राजदूतावासलाई त्यो ठीक हो कि होइन त्यो आफ्नो ठाउँमा छ त्यो प्रश्न उठ्ने बित्तिकै यो चिठी त केपी ओलीले लेखेको भनौँ भन्ने प्रश्न उठ्ने नै भयो अचम्मको कुरा होइन भन्छु म त उहाँले भन्नुभयो यो मैले लेख्न लगाएको होइन मसँग सोधिएको होइन यो प्रश्न यत्तिकै झुन्डेर बसेको छ हामी जिम्मेवार सरकार जिम्मेवार दल हामी सबै भएको भेट ठाउँमा किन यो यत्तिकै झुन्डेर रहिराखेको छ एउटा बहस गराउनुहोस् न तपाईँ यो देशका मै हुँ भन्ने नेताहरूलाई लिएर यहाँ बहस गराउनुहोस् त के हुन्छ अब नेपालको भविष्य कसरी नेपालको भविष्य बनाउने सुखी नेपाली समृद्ध नेपाल भनेको के हो नारा हो कि त्यसभित्र कार्यक्रमहरू छन् हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त सांसदहरूले उठाए यो हो अनधिकृत मान्छेहरूको प्रवेश भयो अर्थमन्त्रीजीले होइन भन्नु म यसै भन्दिनँ तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन प्रधानमन्त्रीजीले सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुहोस् तिनजनाले बालोटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुहोस् न 24 घन्टाको हामीले धेरै अगाडिदेखि नै देशलाई ठिक ढङ्गले अगुवाई गर्न जानेनौँ सकेनौँ त्यसको परिणाम हो ठ्याक्कै सिमानामा यस्ता बाँधहरू बाँधिएका छन् एकपक्षीय ढङ्गले जसले गर्दा नेपालमा डुबान अन्याय पूर्ण ढङ्गले बाँधिएका ती डुबान के बाँधहरू त्यसलाई सच्याउन सकिएको छैन सबै डाडु पन्यु सरकारको हातमा छ त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरु संसदमा प्रस्तुत गरिदिनुहोस् न प्रधानमन्त्रीज्यू जो जो त्यसमा संलग्न छन् देखिन्छन् हाम्रो संसद बलियो हुन्छ अब यो दुई तिहाई बहुमुक्त सरकारले गर्ला भन्ने आम जनताले आशा गरे तर माछो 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 भ्याकुत्तो प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो ऊ गभर्मेन्ट इन वेटिङ हो त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले जे भन्यो सरकारले मान्नुपर्छ भन्ने होइन तर कमसेकम प्रमुख प्रतिपक्षसँग बस्ने गर्नु हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गर्यौँ अब संविधानले भने यस्तै समाजवादतर्फ जाने हो भने त समाजवादी कार्यक्रम चाहिएन समाजवादी नीति चाहिएन कहिलेकाहीँ हाम्रा पार्टीहरूका नेताहरूलाई ध्वाक चल्छ रिस उठ्छ सनक चल्छ अनि संसदै बन्द गरिदिनु संसदै चल्न दिनु अब कहाँ आवाज उठाउने भन्नुहोस् त राष्ट्रका आवाज उठाउनु छ जनताका आवाज उठाउनु छ जनताबाट निर्वाचित भएर आइएको छ तर संसद चल्नै नदिनुहोस् त कारण यथार्थ कुरा के हो त भन्दा अहिलेसम्म उपसभामुख उपाध्यक्ष खाली छ यो प्रसङ्ग उठिराखेको छ तर हामी सबै मौन छौँ किन अहिले भर्खरै भएको निर्वाचनमा हेरौँ त दलीयतालाई भन्दा अहिले निर्दलीयतालाई प्रोत्साहन दिन खोजियो कि खोजिए कैयौँ ठाउँमा चुनौती हो यो संसदलाई ठिक ढङ्गले चलाएनौँ पार्टीहरूले ठिक ढङ्गले भूमिका खेलेनौँ पार्टी नेतृत्वले ठिक ढङ्गले भूमिका खेलेनौँ सरकारले पनि ठिक ढङ्गले भूमिका खेलेनौँ भने यस्ता खालका प्रवृत्तिहरू जन्मिन्छन् आजको 64 औं संसद दिवसको सन्दर्भमा म यहाँहरू सबैको सिङ्गो राष्ट्रको अग्रगति प्रगति र संसदको सुस्थिर विकास र राष्ट्रको निम्ति यो संसदले खेल्नुपर्ने जुन भूमिका हो त्यो भूमिका अझ प्रबल बनाउने कुराहरूमा सङ्कल्प गरौँ भन्नको निम्ति यहाँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मित्रहरू हामीहरू
संसद स्थापना गरेको जम्मा जम्मी 64 वर्ष वडा पार गरिरहेका छ आज 20 जुन हो 30 जुन हाम्रो देशको संसद दिवस मात्र भई 2018 साल देखि विश्वको अन्तर्राष्ट्रिय संसद दिवस पनि संयुक्त राष्ट्र संघले मनाउन सुरु गरेको छ आजभन्दा 133 वर्ष अगाडि जतिबेला अन्तर्राष्ट्रिय संसदको फोरम निर्माण सुरु भएको थियो अथवा आईपीयूको निर्माणको थालनी भएको थियो त्यस बेलादेखि संसद दिवस अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विभिन्न रूपमा मनाउँदै आइयो र अब संयुक्त राष्ट्र संघले विश्वव्यापी रूपमा मनाउने कुराहरू पनि अगाडि बढाएको छ र आजको दिन राष्ट्रिय हिसाबले पनि अन्तर्राष्ट्रिय हिसाबले पनि संसद दिवस हो त्यसैले विश्वभरि नै संसदको विकास भइरहेको छ तर यो संसदको विकास भइरहेको छ भन्ने बुझिरहँदा हामीले हिजो ब्रिटेनबाट जुन संसदीय प्रणालीको विकास भयो त्यही प्रणाली नै सबैतिर विकास गरेको होला भन्ने चाहिँ हामीले ठान्नु हुँदैन त्यो संसदको एउटा रूप हो संसद भनेको जनताबाट निर्वाचित प्रतिनिधिहरूको संस्था हो त्यसलाई हामीले संसद भन्नुपर्ने हुन्छ संसद विभिन्न देशमा विभिन्न हुन्छन् एसिया अफ्रिका ल्याटिन अमेरिका युरोप आदि देशहरूमा अहिले संसदका अनेकन रूपहरू विकसित भएका छन् हाम्रै देशको दक्षिणतिर हेर्दा हामी लोकसभा राष्ट्रिय सभा भन्ने गर्छौँ त्यस्तै उत्तरतिर हेऱ्यो भने पिपल्स कङ्ग्रेस भन्ने गर्छौँ पिपल्स कङ्ग्रेस पनि संसद हो त्यो संसद मात्र होइन अहिले संसारका विभिन्न देशहरू जो आइपियुका मेम्बरहरू छन् ती आइपियुका मेम्बरहरूमा धेरै देशहरूमा धेरै प्रकारका संसद भएका मुलुकहरू छन् त्यसो हुनाले संसद भनेको जनताको निर्वाचित प्रतिनिधिहरूको फोरम हो जुन फोरमहरूबाट कानुन निर्माण गर्ने गरिन्छ देशका नीति निर्माण गर्ने गरिन्छ देशका कार्यक्रमहरू निर्माण गर्ने गरिन्छ देशका बजेटहरू निर्माण गर्ने गरिन्छ र देशको भविष्य निर्माण गर्ने कामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरिन्छ यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ आजको आधुनिक जमानामा अलि अघिल्ला जमानामा चाहिँ संसदभन्दा ब्रिटिस सिस्टम नै बुझिन्थ्यो वेस्ट मिनिस्टर प्रणाली भन्ने बुझिन्थ्यो अब वेस्ट मिनिस्टर प्रणाली मात्र बुझिँदैन हामी आइपियुका पकाइका बना फाइट मेम्बर बन्यौँ त्यसो हुनाले हामीले आइपियुको मेम्बर पनि छौँ भन्ने कुरालाई समेत बुझेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ विभिन्न देशमा विभिन्न संसद छन् डेनमार्कले फल्केटिङ भन्छ जापानले डाइट भन्छ जर्मनले बुन्डेस्ट्याग भन्छ यस्ता अनेकन संसदहरू छन् अनेक नाममा आफ्नै आफ्नै परम्पराहरू विकसित भएका छन् र हामी हाम्रो देशमा संसद पनि भन्ने गर्छौँ अब प्रतिनिधि सभा राष्ट्रिय सभा भन्ने गर्छौँ यो हाम्रो देशको आफ्नै विशेषता अनुरूपको यो संसद छ अब यी संसदहरू मार्फत स्वाभाविक रूपले हामीले देशका आम जनताका भावनाहरूलाई प्रतिबिम्बित गर्ने देशका नीतिहरू निर्माण गर्ने आदि कामहरूमा हामी लागिरहेका हुन्छौँ त्यसरी निर्माण गर्ने सिलसिलामा हामीले संसदलाई के बुझ्नुपर्ने हुन्छ भने यो आम जनताका आवाजहरू झन्काउने थल हो राष्ट्रका आवाजहरू झन्काउने थल हो यो देशका यसको राष्ट्रियतासँग सम्बन्धित आवाजहरू यो संसदमा झन्काउनु पर्ने हुन्छ हामीले हाम्रो देशलाई कसरी निर्माण गर्ने हाम्रो देशको सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरण कसरी गर्ने ती आवाजहरू झन्काउने यो थल हो यो थलोलाई बडो सुरक्षित रूपले सम्मानपूर्वक सुचारू गर्न हामीले जान्नुपर्छ तर कहिलेकाहीँ हाम्रा पार्टीहरूका नेताहरूलाई झ्वाक चल्छ रिस उठ्छ सनद चल्छ अनि संसदै बन्द गरिदिनुहुन्छ संसदै चल्न दिनु अब कहाँ आवाज उठाउने भन्नुहोस् त राष्ट्रको आवाज उठाउनु छ जनताको आवाज उठाउनु छ जनताबाट निर्वाचित भएर आइएको छ तर संसद चल्नै नदिनुहोस् त कहाँ अनि गैर संसदीय प्रवृत्तिहरू विकसित हुन थाल्छन् गैर संसदीय प्रवृत्तिहरू दलीय प्रवृत्तिहरूमाथि अनि झापट सुरु हुन्छ अहिले भर्खरै भएको निर्वाचनमा हेरौँ त यो निर्वाचनमा दलीयतालाई भन्दा अहिले निर्दलीयतालाई प्रोत्साहन दिन खोजियो कि खोजिए कैयौँ ठाउँमा चुनौती हो
यो संसदलाई ठीक ढंगले चलाएनौ, पार्टीहरूले ठीक ढंगले भूमिका खेलेनौ, पार्टी नेतृत्वले ठीक ढंगले भूमिका खेलेनौ, सरकारले पनि ठीक ढंगले भूमिका खेलेनौ भने यस्ता खालका प्रवृत्तिहरू जन्मिन्छन्। यी प्रवृत्तिहरूले कहिलेकाहीँ अप्ठ्यारामा पार्छन्। त्यसो हुनाले संसदबाट के गरिन्छ भन्ने कुराहरूको बारेमा हामीले ठिक ढङ्गले बुझ्यौँ र खास गरिकन हामीले जुन संविधान अहिले निर्माण गरेका छौँ त्यो बडो महत्त्वपूर्ण संविधान छ। हामीले लामो समयसम्म निरङ्कुशताका विरुद्ध सङ्घर्ष गऱ्यौँ, राजतन्त्रका विरुद्ध सङ्घर्ष गऱ्यौँ, सामन्तवादका विरुद्ध सङ्घर्ष गऱ्यौँ र लामो सङ्घर्ष पछाडि हामीले 62-63 एउटा ठुलो ऐतिहासिक परिवर्तन गऱ्यौँ। त्यो ऐतिहासिक परिवर्तन जुन परिवर्तन मार्फत हामीले सामन्तवादलाई पराजित गरेका छौँ, राजतन्त्रलाई पनि पराजित गरेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरेका छौँ र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरेपछि 10 वर्ष लगाएर राष्ट्रव्यापी रूपमा छलफल गरेर बहस गरेर जनताका सारा सुझावहरू लिएर मेची महाकालीसम्मका सुझावहरू लिएर हामीले संविधान निर्माण गरेका छौँ। त्यो संविधान हामीले चाहिँ नि जुन ढङ्गले निर्माण गर्यौँ यसमा धेरै महत्त्वपूर्ण इलिमेन्टहरू छन्। ती संविधानमा खास गरी संविधानको भाग 4 हेऱ्यौँ भने त्यसले हाम्रो देशका के हुन्छ नि राज्यका निर्देशक सिद्धान्तहरू, ती निर्देशक सिद्धान्तहरूलाई समेत हामीले राखेका छौँ। दुनियाँका अधिकांश संविधानमा निर्देशक सिद्धान्त भन्ने हुँदैन, लेखेको हुँदैन, हाम्रो देशको संविधानमा हामीले लेखेका छौँ। हामीले त्यो अर्थमा पनि यो संविधानलाई महत्त्वपूर्ण संविधानको रूपमा अगाडि सारेका छौँ। अहिले विश्वभरिका समय गरे संसदमा हेऱ्यो भने विश्वभरिका संसदमा के देखिँदो रहेछ भन्दाखेरि 30% मान्छेहरू चाहिँ भनेको सांसदहरू चाहिँ 45 वर्षभन्दा कम उमेरका बल्ल पुग्दा रहेछ। भनेको युवा मान्छेहरू त जम्मा जम्मी 30% मात्रै संसदमा पुग्दा रहेछ, बुढापाकाहरू नै बढी हुँदा रहेछन्, 50 नागेका यङहरू अलिक कम हुँदा रहेछ। महिलाहरूको सङ्ख्या भन्ने हो भने त एभरेजमा विश्वव्यापी रूपमा संसदमा कति छन् महिलाहरू भनेर हेर्नुभयो भने जम्मा जम्मी 25% एकदम म्याक्सिमम भनेको। तर हाम्रो देशको संसदमा हामीले अनिवार्यता गरेका छौँ 33% महिला हुनै पर्ने। यस अर्थमा संसारका धेरै संसदभन्दा यो संसद एडभान्स छ भनेर हामीले भन्न सक्छौँ, संसारका धेरै संसदभन्दा। त्यसो हुनाले हामी एउटा अग्रगामी हुनु पर्ने। कतिपय हाम्रा नेताहरूमै कस्तो धारणा पाउँछु भने हामी त भर्खर संसद पुगेका, लोकतन्त्रतर्फ लागेका, अरू चाहिँ एकदम मेच्योर्ड लोकतन्त्रहरू भनेर भन्ने गर्छौँ कि। ती मेच्योर्ड लोकतन्त्रमा हेर्नुहोस् त 15% पनि महिलाहरू छैनन् त्यहाँ, 15% पनि छैन। सो कल्ड मेच्योर्ड लोकतन्त्र जसमा लैङ्गिक समानताको चेत छैन त्यो कसरी मेच्योर्ड लोकतन्त्र हुनसक्छ? त्यसो हुनाले हाम्रो यो छोटो आयुको नै किन नहोस्, भर्खर जन्मिएको नै किन नहोस्, 64 वर्ष मात्रै पुगेको किन नहोस्, तर यो संसदमा मेच्युरिटीका लक्षणहरू छन्। त्यसो हुनाले यो संसदले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेछ। सबभन्दा पहिलो कुरा त हामीले लोकतन्त्रलाई एउटा अविच्छिन्न रूपले निरन्तरता दिँदै हामीले कसरी अगाडि बढाएर लिएर जान सक्छौँ, यो कुरामा हामीले यो संसदका सबै पूर्व सांसद हौँ या संसद हौँ हामीले ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कुरा भनेको हामीले देशको राष्ट्रियताको सन्दर्भमा, राष्ट्रियता विभिन्न कारणले अनेकन कारणले कमजोर भइरहेको छ, राष्ट्रियता सामु अनेक प्रश्नहरू उठिरहेका छन्। हामीले आज 21औं शताब्दीको 3रो दशकमा आउँदा पनि माननीय सांसदहरू पूर्व सांसदहरू हामीले हाम्रो देशको सिमाना अहिलेसम्म अङ्कित गर्न सकेका छैनौँ, लज्जास्पद कुरा हो कि होइन? यो लज्जास्पद कुरा कुन चाहिँ सिमाना हो भने हामीले ठक्क एउटा नक्सा संसारका सामु राख्दाखेरि विवाद हुन्छ है, कस्तो अचम्म हो। किनभने हामीले धेरै अगाडिदेखि नै देशलाई ठिक ढङ्गले अगुवाई गर्न जानेनौँ, सकेनौँ, त्यसको परिणाम हो। र अहिले पनि हामी दृढतापूर्वक लाग्छौँ लाग्दैनौँ, हाम्रा सामु यी प्रश्नहरू छन्। त्यस कारणले सीमा अङ्कनको कुरा मात्रै अहिले बर्खा लाग्यो, अब तराई क्षेत्र डुबानमा डुब्दैछ, तराई क्षेत्रका जनतामा ठुलो सङ्कट छ, बढ्दैछ,
जति बढी मात्रामा यो पानी पर्छ त्यति बढी मात्रामा संकट भइरा हुन्छ किनभने ठ्याक्कै सीमानामा यस्ता बाँधहरू बाँधिएका छन् एक पछि ढंगले जसले गर्दा नेपालमा डुबान हुन्छ अन्यायपूर्ण ढंगले बाँधिएका ती डुबान गरे बाँधहरू त्यसलाई सच्याउन सकिएको छैन सच्याउँ भने हामी दृढतापूर्वक आवाज उठाउन सकिरहेका छैन हाम्रो तर्फबाट प्रस्ताव राख्न सकिरहेका छैन निम्जो कतै राखियो भने पनि निम्जो ढंगले हात जोडेर निहुरेर हामी प्रस्ताव राख्छौँ अनि कहाँबाट ती समस्या समाधान हुन्छ यस्ता धेरै प्रश्नहरू छन् राष्ट्रियताका प्रश्नहरू यी प्रश्नहरूलाई एकातिर आवाज उठाउने थलो यो संसद अर्कोतर्फ समाधान गर्नुपर्ने संसदबाट निर्माण गरेको सरकारबाट त्यस कारण यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसबाहेक अब देशका नीति कार्यक्रमहरू बजेटहरू आदिहरू बढीभन्दा बढी जनमुखी बनाउन सकेनौँ भने संसदप्रति दलीय व्यवस्थाप्रति बहुदलीय व्यवस्थाप्रति जनतामा आकर्षण घट्न सक्छ यो कुराका सङ्केतहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ आजभोलि पनि ती सङ्केतहरू देखिँदैछ त्यसो हुनाले हामी सबैले सबै दलहरूले यो मामलामा सचेत हुनुपर्छ र कमसेकम यो संविधान अन्तर्गतका संविधानका भावनाहरूलाई लिएर अगाडि बढ्ने सिलसिलामा कसरी यो देशलाई समुन्नतितर्फ लान सकिन्छ जस्तो उदाहरणको लागि हामीले चाहिँ संविधान बनायौँ संविधान पछाडि नयाँ सरकार भयो पहिलो निर्वाचन भयो त्यो पहिलो निर्वाचन पछाडि नयाँ सरकार बन्यो दुई तिहाई बहुमतको सरकार बन्यो यो संसदको सुरुवात हुँदा नेपाली कङ्ग्रेस त्यति बेलाको पार्टीले दुई तिहाई बहुमत ल्याएको थियो अनि यो 74 सालको निर्वाचन हुँदा दुईटा पार्टी थिए सुरुमा त पछि एकीकृत हुँदा एउटै पार्टी भनौँ नेकपा त्यसले पनि दुई तिहाई बहुमत ल्याए यो दोस्रो घटना हो नेपालको इतिहास तर त्यो दुई तिहाई बहुमतको सरकारबाट जे अपेक्षा गरिएको थियो यो देशमा अब भूमि सुधारको कार्यक्रम लागू होला यो देशमा अब कृषि क्रान्ति लागू होला कृषिले आधुनिकीकरण गरिएला यान्त्रिकीकरण गरिएला साथसाथै अब सामूहिकीकरणतर्फ लगिएला प्रत्येक किसानहरूलाई मल बिउ प्राविधिक सेवा अनुसन्धान सेवा यी उपलब्ध होलान् त्यतातिर सरकारको ध्यान जाला त्यसै गरी राष्ट्रिय औद्योगिकरणको कुरा अगाडि बढ्ला हाम्रो आफ्नै देशमाथि आधारित उद्योग धन्दाहरू विकास होला हाम्रो देशका उद्योग धन्दाहरू भनेको हामीले पानीजन्य उद्योग 6000 नदीनाला भएको देश हो यो पानी उद्योगहरू हामी व्यापक बनाउन सक्छौँ त्यस्तै वनजन्य उद्योगहरू जडीबुटीजन्य उद्योगहरू कृषिजन्य उद्योगहरू हाम्रो देश यति सुन्दर देश हुन्छ हामी पर्यटनजन्य उद्योगहरू यी हाम्रा राष्ट्रिय उद्योगहरू हाम्रो देशका विशेषतामाथिका आधारित उद्योगहरू ती उद्योगहरू हामी स्थापना गर्न सक्थ्यौँ अब यो दुई तिहाई बहुमुक्त सरकारले गर्ला भन्ने आम जनताले आशा गरे तर माछो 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 भ्याकुत्तो भएर केही पनि भए एउटा उद्योग पनि बनेन अगाडि बढेन अनि जनतामा अहिले निराशा छ हुन थाल्यो गरिबी उन्मूलन होला भन्ने आशा थियो त्यो पनि खास केही भएन अनि त्यसरी नै यो निरक्षरता उन्मूलन गर्ने काम त पक्कै अगाडि बढ्ला भन्ने थियो त्यो पनि राम्ररी भएन त्यसो हुनाले जनतामा निराशाको एउटा लहर छ त्यो लहरले तपाईँले देखिहाल्नुभयो यो स्थानीय निकायको जुन स्थानीय तहको जुन निर्वाचन भयो त्यो निर्वाचनका परिणामहरू एउटा अहिले सबै नेताहरूले पढ्न पर्ने एउटा ग्रन्थको रूपमा हाम्रो सामु आएका छन् सबैले पढ्नुपर्छ त्यसलाई राम्रो ढङ्गले त्यसको अनुभवहरू के हो त्यसले दिएका शिक्षाहरू के हो अनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ त्यसो हुनाले आगामी निर्वाचन पनि आउँदैछ त्यो निर्वाचनमा पनि सोचौँ हामीले यो देशमा जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ अब समा के अरे यो संविधानले भने यस्तै समाजवादतर्फ जाने हो भने त समाजवादी कार्यक्रम चाहिएन समाजवादी नीति चाहिएन त्यो समाजवादी नीति र कार्यक्रम अब कस्तो हुन्छ त नेपालमा त्यसबारेमा हामीले गहन ढङ्गले छलफल गर्दै भविष्यको नेपालको परिकल्पना गरेर अगाडि बढ्नुपर्ने हुन्छ यो सांसद पूर्व सांसद मञ्चले पनि यसबारेमा सोचोस् एउटा बहस गराउनुहोस् न तपाईँहरू यो देशका मै हुँ भन्ने नेताहरूलाई ल्याएर यहाँ बहस गराउनुहोस् त
के हुन्छ अब नेपालको भविष्य कसरी नेपालको भविष्य बनाउने सुखी नेपाली समृद्ध नेपाल भनेको के हो नारा हो के त्यसभित्र कार्यक्रमहरू छन् त्यो कुराहरू पनि हामी बहस गर् छलफल गर् समाजवाद भनेको के हो नेपाली विशेषताको समाजवाद भनेको के हो यो संविधानले परिकल्पना गरेको समाजवाद भनेको के हो बहस गर् अनेक कोणबाट हरेक चीजहरू आउन सक्छन् बादे जायते तत्त्वबोध हुन सक्छ त्यस हुनाले ती कुराहरूलाई अगाडि बढाउनको लागि पनि पूर्व सांसद मञ्चले विचार विमर्श गरोस् भन्ने कुराहरू समेत राख्दै मैले मात्रै धेरै समय किन लिनु र होइन अब अरू वक्ताहरू पनि हुनुहुन्छ त्यसो हुनाले अन्त्यमा म फेरि एकपटक यो संसद दिवसको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य दीर्घायु अग्रगति प्रगति धेरै धेरै उपलब्धिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु धन्यवाद यस कार्यक्रमका अध्यक्ष महोदय पूर्व प्रधानमन्त्री मन्त्रीजीहरू संघीय संसदका माननीय सांसदजीहरू पूर्व सभामुखजीहरू पूर्व सांसदजीहरू राजनीतिक दलका प्रतिनिधिहरू पूर्व सांसद मञ्च नेपाल संघीय संसद सचिवालयका संयुक्त रूपमा आयोजित 64 औं संसद दिवस कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ यस कार्यक्रमको आयोजना गरी संसद दिवसको गरिमा इतिहासलाई निरन्तर सहयोग गर्नु भएको म आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु 2016 असार 16 गते उत्तम जनप्रतिनिधि संसदको पहिलो पटक बसेको स्वरूपमा प्रत्येक वर्ष संसद दिवस मनाउँदै आइरहेका छौँ यस क्रममा आज 64 औं संसद दिवस विविध कार्यक्रमको आयोजना गरी मनाउन लागेकोमा यो हामी सबैका लागि गौरवको विषय हो संघीय संसद उप सांसद मञ्चको संयुक्त आयोजना भइरहेको यस कार्यक्रमले संसदको उपयोगिता र महत्त्वलाई आम सर्वसाधारण समक्ष उजागर गर्ने मुलुकका लोकतन्त्र एवं संसदीय व्याख्या थप मजबुत बनाउन सहयोग पुग्ने विश्वास लिएको छु जनताबाट निर्वाचित अनुमोदित प्रतिनिधिहरू रहने संसद लोकतान्त्रिक शासन प्रणालीको महत्त्वपूर्ण आधार स्तम्भ हो जनताप्रति उत्तरदायी शासन व्यवस्थामा संसदीय लोकतन्त्रमा मात्रै प्रभावकारी हुन्छ भन्ने हामी सबैले बुझेको विषय हो संविधान सभाबाट जारी नेपालको संविधानले पनि दुई सदनात्मक संघीय व्यवस्थापिकालाई आत्मसात गरिरहेको छ नेपालको राजनीतिक इतिहासमा संसदले धेरै ठुला र दूरदर्शी निर्णय तथा घोषणा गरी शासन प्रणालीमा जनताको सर्वसत्ता सिद्ध गर्दै मुलुकलाई लोकतान्त्रिक बाटोमा हिँडाउन सहयोग पुर्याउँदै आएको छ पूर्व प्रधानमन्त्री एवं जननिर्वाचित प्रतिसभाका सभामुख आदरणीय कृष्ण भट्टराईको पहलमा 57 साल भारत 29 गते स्थापना भएको पूर्व सांसद मञ्चमा नेपालका सबै राजनीतिक दलका पूर्व सांसदहरू आबद्ध हुनुहुन्छ दलीय राजनीतिभन्दा माथि उठेर यो संस्थाले मुलुकमा लोकतान्त्रिक शासन प्रणालीको विकास सुदृढीकरणका लागि संघीय संसद तथा नेपाल सरकारलाई विभिन्न महत्त्वपूर्ण सुझाव र सल्लाह प्रदान गर्दै आइरहेको छ साथै अनुभवी सांसदहरूको विचार तथा ज्ञानलाई समाजमा सम्प्रेषण गर्न यो मञ्चले साझा सौराठीको चौतारीको रूपमा कार्य गर्दै आएको छ यसका लागि
पूर्व सांसद मञ्चलाई सांसद मञ्चलाई धन्यवाद्दै मञ्चलाका दिनमा अझै सक्रियतापूर्वक चल्दा बल्दा राष्ट्रिय मुद्दा उपर रचनात्मक बहस र छल्दो संसारमा गरी सङ्घीय संसद र सरकारलाई उपयोगी सुझाव कौशल प्रदान गर्नेछ भन्ने मैले विश्वास गर्छु। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढाइ परेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित सम्बन्धित राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 30 गते स्थानीय तहको निर्वाचन स्वच्छ निष्पक्ष भएरै ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन स्वच्छ निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वास विश्वस्त छु। अन्तमा 64 संसद दिवसको उपलक्ष्यमा सम्पूर्ण जनप्रतिनिधिहरूलाई राष्ट्रको सर्वोपरि हित सर्वोच्च जनताको सुख समृद्धि एवं सही लोकतान्त्रिक गणतन्त्रको रक्षा अझै बढी सक्रिय सचेतै कार्य गर्न अनुरोध गर्दछु। सङ्घीय संसद संसदीय समितिहरू सांसदको महत्व सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्दैछ भन्ने विश्वास दिएको छु। तपाईँ हाम्रो प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वास साथ 64 सांसद दिवसको सुखद अवसरमा वर्तमान तथा पूर्व सांसद लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। अवसरमा आयोजित पूर्व सांसद मञ्चले संसद सचिवालयको समन्वयमा यो जुन महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, कार्यक्रमका सभापति महोदय, पूर्व सभामुखज्यू, सायद पूर्व प्रधानमन्त्रीज्यूहरू पनि गइसक्नुभयो, सम्मान्य प्रधानमन्त्री प्रमुख अतिथि हामीबाट गइसक्नु भएको छ, मान्य सदस्यहरू, पूर्व सांसद मित्रहरू, संविधान सभाका सदस्यजीहरू, सम्पूर्ण संसद सचिवालयका कर्मचारी मित्रहरू, सञ्चारकर्मी साथीहरू, सर्वप्रथम त यो संसद दिवसको महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर मलाई पनि उपस्थित भई केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म मञ्चलाई मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा केही कुराहरू छन् प्रधानमन्त्रीज्यू भनेको थिएँ खुसुक्क। प्रधानमन्त्रीजीले होइन तपाईँ त के भएर आउनुहोस् न, तपाईँको कुरा म सबै सुन्छु भन्नुभयो। म धेरै समय लिन चाहन्न। केही सान्दर्भिक कुराहरू छन् जुन मञ्चले ध्यान दिनुपर्छ, मञ्चको त्यसतर्फ ध्यान जानुपर्छ र हामी सबैको ध्यान जानुपर्छ। यो संसद दिवसमा बोल्नु हुँदा
मैले चाहिँ सबै चीज ठीक गरेको छु अरु मित्रहरुले चाहिँ सबै कुरा बेठीक गरेको जति अरु मित्रहरुले गरेका हुन् भन्ने पक्षमा म छैन म केही प्रसंगहरु यहाँहरु समक्ष राख्न चाहन्छु जसतर्फ हामी सबैको ध्यान जानुपर्छ म केही क्रममा ठट्टा गर्दै राखौं भन्दै थिए मेरा सहपाठी पूर्व प्रधानमन्त्री हिँडिसक्नुभएछ उहाँले लामो समयको संसदको अवरोध भन्दै हुनुहुन्थ्यो यो अवरोध एक शब्दमा भन्ने हो भने भरसक गर्नु नपर्ने स्थिति हो यो ठिक होइन उहाँले अहिलेको अवरोधको बारेमा कुरा गर्नुभयो योभन्दा अगाडि पनि लामो अवरोध भएको थियो संसदको इतिहासमा छोटा लामा त्यति बेला को पो हुनुहुन्थ्यो म अलिक बिर्सन्छु बिर्से मैले अमृत कमल हाँस्दै हुनुहुन्छ उहाँलाई सम्झनावाला यही कुरा भन्नेवाला थिए जेएन कमल हिँडिसक्नुभयो म त्यसैले यसलाई दोहोऱ्याउँदिनँ तर मेरो मञ्चलाई आग्रह रहन्छ यहीँबाट सुरु गर्छु म मेरो कुरा यस्ता प्रसङ्गहरूको बारेमा तपाईँहरू अध्ययन गर्नुहोस् छलफल गर्नुहोस् कुन कारणले यस्ता संसदीय अवरोधहरू हुने गर्दा रहेछन् त्यसका कारणहरू के हुँदा रहेछन् के रहेछन् र यो सन्दर्भमा हामीहरूले संसदले संसदमा रहेका दलहरूले के गर्नु उपयुक्त हुन्छ भन्ने कुरा एउटा निष्कर्षमा पुग्नुहोस् तपाईँहरूले निकाल्ने निष्कर्ष संसदको लागि यो देशका राजनीतिक दलहरूको लागि देशको लागि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ म यहीँबाट आफ्नो कुराहरू सुरु गर्न चाहन्छु संसद दिवस भनेर त्यसको बारेमा कुरा गर्न सुरु हुँदा म किशुनजीलाई सम्झन्छु आदरका साथ सम्मानका साथ जनप्रतिनिधिमूलक संस्था भिन्नताको अवस्थामा निरङ्कुशता जन्मन्छ निरङ्कुशता फल्छ फुल्छ भन्ने मान्यताका आधारमा हामीले लामो समयसम्म संसद पुनस्थापनाको नारा दिएर अगाडि बढ्यौँ धेरै लामो सङ्घर्ष गर्यौँ पछि पछि त केही थोरै मान्छे मात्रै बाँकी रहला कि जस्तो लागेको त्यस्तो डर पनि थियो तर अन्तत हामी सफल भयौँ त्यो सन्दर्भमा म आदरणीय गिरिजाप्रसाद कोइरालालाई सम्झन्छु प्रधानमन्त्री हुँदा हाम्रा पहिलो कम्युनिस्ट सरकारका प्रधानमन्त्री मनमोहन अधिकारी कुनै पनि बैठक छोड्नुहुन्नथ्यो उहाँ प्रत्येक बैठकमा उपस्थित हुनुहुन्थ्यो त्यसरी समय दिनुहुन्थ्यो मनमोहन अधिकारी ती आदरणीय नेतालाई म सम्झन्छु थुप्रै नेताहरू साथीभाइहरू छन् सबैको नाम लिएर अहिले साध्य हुँदैन म उहाँहरू सबैलाई सम्झँदै यो संसद दिवसको सन्दर्भमा कसरी यसलाई सम्झनुको सार्थकता हुन्छ भन्ने सन्दर्भमा हामी सोचौँ छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ र म त के आग्रह गर्न चाहन्छु त भन्दा यो सांसद पूर्व सांसद मञ्चले प्रत्येक वर्ष गर्ने यो संसद दिवसको आयोजनामा बितेको एक वर्षमा संसदलाई बलियो बनाउने सन्दर्भमा हामीले के गर्यौँ संसदलाई कमजोर बनाउने सन्दर्भमा हामीले जानेर नजानेर के कमजोरी हुनु पुग्यो त्यसको बारेमा एउटा आधार तयार गर्नुहोस् एउटा कार्यपत्र जस्तो तयार गर्नुहोस् खोजी मेली गरेर एउटा पत्र तयार गर्नुहोस् र त्यो यस्तो संसद दिवसको दिनमा छोटो समय छलफल गरेर एउटा निष्कर्षमा पुग्ने गरौँ हाम्रा कमी कमजोरीलाई सच्याउने आधार तयार गरौँ जे हाम्रा राम्रा सबल पक्षहरू छन् त्यसलाई बलियो बनाउँदै अगाडि बढौँ त्यसो भयो भने संसद दिवसको दिवस
मनाउनको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ होइन भने औपचारिकता मात्रै हुन्छ यति कुरा विनम्रतापूर्वक सुरुमा म आग्रह गर्न चाहन्छु वास्तवमा हामी अहिले संसदीय प्रणालीलाई व्यवहारमा पनि आत्मसात गर्दै अगाडि बढौँ भनेर संविधानले पहिलो पटक नेपालको इतिहासमा सार्वभौम सत्ता सम्पन्न जनताले जनताको लागि बनाएको संविधान जसले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको समाजवाद उन्मुख संविधान बनायो जसले स्पष्ट शब्दमा घोषणा गर्यो हाम्रो राज्य प्रणाली राज्यको प्रणाली संसदीय प्रणाली हो बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली यसमा कुनै पनि इफ बट छैन प्रष्ट हो यो अघि पनि कुरा आएका छन् म त्यतातिर लामो जान चाहन्न तर हामीले हाम्रो देशको सन्दर्भमा हाम्रा अनुभवहरूलाई ध्यानमा राखेर हामीले कतिपय विशेष व्यवस्था गरेका छौँ त्यस कारणले गर्दा वेस्टमिन्स्टर मोडेलको संसदीय व्यवस्था होइन हामीले हाम्रै खालको विशेषता सहितको संसदीय प्रणाली हामीले अपनाएका छौँ भन्ने हाम्रो दावी छ त्यसैले हामी यसलाई सजिलोको लागि सुधारिएको संसद पनि भन्ने गर्छौँ म त्यसतर्फ अरू चर्चा गर्न चाहन्न म यो र त्यो टिप्पणी गर्न पनि चाहन्न कुनै कुरालाई लिएर आलोचना आदितर्फ पनि म जान चाहन्न तर केही प्रसङ्गहरू उल्लेख गर्दै यसतर्फ हाम्रो ध्यान जानु पर्यो नि यसलाई के गर्ने त भनेर भनौँ भन्ने सोचाइ थियो प्रधानमन्त्रीज्यूले आएर भेट्नुहोस् न म तपाईँको सबै कुरा सुन्छु भन्नुभयो अब भनौँ कि नभन्नु भन्ने स्थितिमा छु म तर जे होस् केही सरसरी प्रसङ्ग मात्रै राख्छु म कसको गल्ती हो के गल्ती हो भन्दिनँ म आखिरमा तपाईँ हामी यहाँ भेला भएका सबै हाम्रो संसदीय प्रणालीलाई बलियो बनाउन चाहन्छौँ हाम्रो संसदलाई सबल बनाउन चाहन्छौँ संसदलाई सबल बनाउने सबै काम गर्न चाहन्छौँ भन्नेमा विवाद छैन त्यसैले एक दुईवटा प्रसङ्ग म उल्लेख गर्न चाहन्छु संसदलाई बलियो बनाउन चाहन्छौँ भन्नुको अर्थ संसदले बनाउने कानुन संसदबाटै बनाउनु पर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ संसदबाट ऐन बनाउन थाल्दा समय लाग्छ पास गराइराख्न अप्ठ्यारो हुन्छ भनेर पार्लियामेन्टले बनाउनु पर्ने ऐनतिर नलागेर नियमावलीबाट सबै काम चाहिँ टुङ्गो लगाउनपट्टि हामी गयौँ भने त्यसले पार्लियामेन्टलाई बलियो होइन कमजोर बनाउँछ मलाई सम्झना छ अहिले भर्खरै पनि संसदमै पनि पटक पटक प्रश्न उठेको छ एपिएफको चार वर्षको अवधिलाई तिन वर्ष बनाएर अगाडि बढ्ने सम्बन्धी नियमावली सायद अहिले संशोधनको प्रक्रियामा त्यो लोकसेवा आयोग पुगेको छ मेरो आग्रह के हो त भन्दा आवश्यक छ तिन वर्ष बनाउने भने त्यसलाई पार्लियामेन्टमा विधेयक पेश गरेर पार्लियामेन्ट मार्फत गरौँ न यस कुरामा विवादै हुँदैन यो नै गर्नुपर्ने कुरा हो तर नियमावलीबाट भइराखेको चार वर्षको अवधिलाई तिन वर्ष बनाउने भनेर गर्दा अनेक आरोप पनि आउँछ यसले त आफ्नो मान्छेलाई पो यसो गर्नु खोजेछ भन्ने आरोप पनि आउँछ त्यसैले योतर्फ किन नलाग्ने भनेर राख्न मन लागेको थियो मलाई प्रधानमन्त्रीज्यूलाई भेटेर म आफ्नो कुरा राखौँला त्यसै गरेर केही प्रसङ्गहरू संसदमा उठेका छन् म सबैतिर जान चाहन्न र यो ठिक यो बेठिक भन्नेतिर जान्न तपाईँहरूको अगाडि तथ्य मात्रै राख्छु बजेट बनाउँदाको क्रममा अनधिकृत मानिसहरू अर्थ मन्त्रालय प्रवेश गर्यो भन्ने प्रश्न उठ्यो संसदमा अर्थमन्त्रीज्यूले होइन भन्नुभयो अब हो कि होइन म अहिले केही भन्दिनँ तर हामीले के राखेका थियौँ र मेरो के आग्रह हो त भन्दा हो कि होइन भन्ने प्रश्न त आजकल त सजिलो छ त सांसदहरूले उठाए यो हो अनधिकृत मान्छेहरूको प्रवेश भयो
अर्थमन्त्रीजीले होइन भन्नु म यसै भन्दिन तर यस्तो अवस्थामा यसलाई यसै गरेर छोड्नु हुँदैन सजिलो छ मेरो सुझाव पनि थियो म यहाँ पनि दोहोर्याउँछु प्रधानमन्त्रीजीले सभामुखजीले एकजना प्रमुख प्रतिपक्षको प्रतिनिधि राख्नुस् तीनजनाले बालोटारमै बसेर अथवा प्रधानमन्त्री कार्यालयमा बसेर अर्थ मन्त्रालयको फुटेज हेरिदिनुस् न 24 घण्टाको त्यो फुटेज हेर्नुस् तपाईँहरूले फुटेज हेरेर ल त्यहाँ त तपाईँहरूले भनेको जस्तो त देखिएन त भनिदिनुहोस् त्यही मान्छौँ हामी होइन देखियो भने यस्तो त देखियो नि भनेर भन्नुहोस् यसमा यो र त्यो कुनै पनि दाबी छैन तर मैले आग्रह गर्न खोजेको कुरा के हो त भन्दा संसदमा यो प्रश्न उठेपछि त्यो प्रश्नलाई त्यतिकै छोडियो यही ढङ्गले भने त्यसले संसदलाई कमजोर बनाउँछ संसदमा उठ्नुको अर्थ रहँदैन यसतर्फ मैले आजको यो दिवसको सन्दर्भमा यो कुरा यहाँहरूलाई उठाउन खोजेको छु त्यसै गरेर अर्को एउटा प्रसङ्ग उठेको छ महाभियोग यो र त्यो म भन्दिनँ महाभियोगको प्रसङ्ग उठिरहेको बेलामा महाभियोगको बारेमा महाभियोग समिति बनाउँदा यिनीहरूले अथवा प्रमुख प्रतिपक्षले त्यो समितिमा बस्ने मान्छे दिन्छ कि दिँदैन भनेर प्रश्न उठेको थियो मलाई राम्रो थाहा छ अरू साथीहरू पनि यसै गर्नु ठिक हुन्छ भन्नेमा थिए मैले भने यसमा हामीले सहयोग गर्नुपर्छ हामीले सहयोग गर्यौँ महाभियोग समितिमा त्यति बेला हामी अवरोधमा थियौँ तर अवरोधमा भएको बेलामा पनि महाअभियोग समितिमा बस्नलाई हामीले हाम्रा सिनियर मान्नेहरूको नाम दियौँ तर महाभियोग समिति बनिसके पछाडि त अब के गर्छ संसदले त्यो महाभियोग समितिलाई विषय पठाइदिन्छ महाभियोगको जाँच गर भन्छ भनेर पर्खेको त आज त्यो प्रस्ताव पो आउँछ भनेको त राष्ट्रपति कार्यालयबाट आएको चिठी पो पढेर सुनाइयो यो संसद अब समापन भयो राति 12 बजीबाट अर्थ महाभियोग अगाडि बढाउन खोजेको हो कि के गर्न खोजिएको हो प्रश्न उठ्यो नि हामीले त अवरोधको बिचमा टिप्पणी खाएर पनि नाम दिएका थियौँ सहयोग गरेका थियौँ यो स्थितिलाई यतिकै राखिराख्नु ठिक हुन्छ कि हुँदैन मेरो विचारमा यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ म धेरै यहाँहरूको समय लिन चाहन्न उपसभामुख खाली छ उपाध्यक्ष खाली छ यसमा हाम्रो पनि कमजोरी हुनसक्छ मैले अघि सुरुमै भने संसदमा रहेका सत्तापक्ष प्रतिपक्ष हामी सम्पूर्ण दलहरू यसको लागि धेर थोर आफ्नो ठाउँबाट जिम्मेवार हौँला म यसमा हाम्रो जिम्मेवारी छैन म भन्दिनँ तर यथार्थ कुरा के हो त भन्दा अहिलेसम्म उपसभामुख उपाध्यक्ष खाली छ यो प्रसङ्ग उठिराखेको छ तर हामी सबै मौन छौँ किन यो कुरातर्फ मैले ध्यान आकर्षण गरेँ र अन्तिममा अहिले साह्रै ठुलो एउटा प्रसङ्ग उठेको एसपिपी छ साह्रै ठुलो प्रसङ्ग उठेको एसपिपीलाई लिएर प्रधानमन्त्री बनेको 15 दिनमा हाम्रै प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री बनेको 15 दिनमा सेनाबाट एउटा चिठी गएछ अमेरिकी राजदूतावासलाई त्यो ठिक हो कि होइन त्यो आफ्नो ठाउँमा छ त्यो प्रश्न उठ्ने बित्तिकै यो चिठी त केपी ओलीले लेखेको भनौँ भन्ने प्रश्न उठ्ने नै भयो अचम्मको कुरा होइन भन्छु म त उहाँले भन्नुभयो यो मैले लेख्न लगाएको होइन मसँग सोधिएको होइन यो प्रश्न यत्तिकै झुन्डेर बसेको छ हामी जिम्मेवार सरकार जिम्मेवार दल हामी सबै भएको भेट ठाउँमा किन यो यत्तिकै झुन्डेर रहिराखेको छ हामी संसदीय प्रणाली मान्ने मानिसहरू मेरो आग्रह के हो त भन्दा त्यति बेला सेनाले चिठी लेखेको छ हाम्रो रक्षा मन्त्रालय छ पछिबाट अरू प्रधानमन्त्रीजीहरूको बेलामा पनि चिठी गएको देखिन्छ यो सम्पूर्ण चिठीहरू त सरकारसँग छ नि अहिले रक्षा मन्त्रालयमा छ नि सेनासँग छ नि
मेरो आग्रह छ म त्यही भन्ने वाला थिए प्रधानमन्त्री ज्यूलाई सबै दाडु पानी दाडु पन्यु सरकारको हातमा छ त्यो सम्पूर्ण रक्षा मन्त्रालयका सम्बन्धित चिठीहरू सेनामा रहेको चिठीहरू सबैका सबै खाराखुरु संसदमा प्रस्तुत गर्दिनुस् न प्रधानमन्त्री ज्यू जो जो त्यसमा संलग्न छन् देखिन्छ हाम्रो संसद बलियो हुन्छ संसदले गर्दा यो सम्पूर्ण चिठीपत्र संसदमा आयो भन्ने हुन्छ त्यसो गरौँ न भन्न खोजेको थिएँ उहाँले तपाईँ आउनुहोस् न कुरा गरौँला भन्नुभयो म अरू धेरै कुरा राख्दिनँ यो ढङ्गले अगाडि बढियो भने संसद प्रभावकारी हुन्छ तर प्रश्न उठायो हाम्रा सांसदहरू तपाईँहरूले उठाइरहनुहुन्छ तर त्यो प्रश्नको जवाब आउँदैन भने त्यो संसद कमजोर भयो भनेर कसैले भन्यो भने त्यसको लागि जिम्मेवार को प्रश्न भनेको यही हो अब मैले टुङ्ग्या प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो प्रमुख प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो ऊ गभर्मेन्ट इन वेटिङ हो त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले जे भन्यो सरकारले मान्नुपर्छ भन्ने होइन तर कमसेकम प्रमुख प्रतिपक्षसँग बस्ने गर्नु प्रमुख प्रतिपक्षसँग छलफल गर्नु सम्बन्धित विषयहरूमा कुराकानी गर्नु अनि एउटा निष्कर्षमा पुग्ने गर्नु यही होइन र संसदीय प्रणाली भनेको त्यस कारणले अहिले म यो मञ्चको कार्यक्रममा उभिएर तपाईँहरू त प्रमुख प्रतिपक्षलाई ठ्याक्कै सोध्दैन सोध्नु हुँदैन रहेछ भनेर आरोप लगाउने पक्षमा छैन म यति मात्रै भन्छु संसदीय प्रणालीको यो निर्विवाद मूल्य र मान्यता हो प्रमुख प्रतिपक्ष भनेको राज्यको अभिन्न अङ्ग हो त्यसले बेला बेलामा हामीलाई त केही पनि थाहा दिँदैनन् भनेर प्रश्न उठाएको देखिन्छ महाभियोग ल्याउँदा पनि छापामार शैलीमा महाभियोग आयो भनेर उहाँहरूले उठाएको जस्तो लाग्छ कता कता यस्तो अवस्थामा हामीले संसदीय प्रणाली अनुरूप काम गरिराखेको भयो कि भएन यी प्रसङ्गहरू म आजको संसद दिवसको दिनमा यो मञ्चले गरेको कार्यक्रममा उठाउनु साह्रै उपयुक्त विषय हो जस्तो लागेर मैले यति कुरा यहाँहरूको अगाडि कसैलाई पनि आरोप नलगाइकन यसको लागि हामी सबै जिम्मेवार छौँ मैले संविधान सभाको कुर्सीबाट संविधान जारी गरिरहँदा सबैलाई बधाई र धन्यवाद दिँदै शुभकामना दिँदै भनेका थिएँ साह्रै राम्रो संविधान हामीले सम्पूर्ण यो देशका राजनीतिक दलहरूको सहभागिताबाट ठुला राजनीतिक दलहरू 31 राजनीतिक दलहरू बहिष्कार गरेर जानुभएका त्यति बेला तराई मधेसका दलहरू लगायत सम्पूर्ण दलहरूको सहभागिताबाट हामीले राम्रो संविधान बनायौँ यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ कार्यान्वयन गर्दै अगाडि बढ्ने सिलसिलामा हामीले कति सफलता हासिल गर्छौँ त्यो सन्दर्भमा भने त्यो हामीमै भर पर्छ किनभने जतिसुकै राम्रो संविधानले पनि राम्रो संविधान बनाएर अधिकारको व्यवस्था गर्छ कर्तव्यको व्यवस्था गर्छ तर बुद्धि विवेक र क्षमता भने संविधानले बाँड्दैन त्यो बुद्धि विवेक र क्षमता हामीले आफैले देखाउन सक्नुपर्छ यो मञ्चले यस्तो दिवसको सन्दर्भमा हामीले बुद्धि विवेक र क्षमता कति देखाउन सक्यौँ भनेर मूल्याङ्कन गर्नुपर्छ छलफल चलाउनुपर्छ साह्रै निर्ममतापूर्वक यसबारेमा छलफल चलाउन सक्नुपर्छ भन्दै फेरि एकपटक अन्तिममा मेरो सुझाव राख्न चाहन्छु प्रत्येक वर्ष त्यो वर्ष दिनभरिमा संसदको सन्दर्भमा हामीले के राम्रा काम गर्यौँ के कमजोरी देखायौँ त्यो खुला हृदयले राख्दै त्यसको बारेमा छलफल गर्दै अगाडि बढ्ने हामीले चलन चलायौँ भने त्यो साह्रै राम्रो हुन्छ कि भन्ने आफ्नो कुरा राखेर रा। तपाईँहरूलाई फेरि एकपटक धन्यवाद दिएर म बिदा चाहन्छु हवस् त धन्यवाद